Hi everyone, good morning, welcome back to my channel. तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत गर्न चाहे र आज म जाँदैछु सिन्धुलीदेखि बर्दिवाससम्म एउटा सानो काम लिएर। सो जाँदै गर्दा एउटा भिडियो बनाइहालौँ भनेर स्टार्ट गरेको छु। हेरेर साथ दिनु होला। ढिलो भइसक्यो, यातायातमा छिर्नु छ। अफिस टाइम सकिन लागिसक्यो, सो फास्ट नै जानुपर्ने हुन्छ। मैले यहाँनिर चाहिँ कस्तो दामी पिसफुल ठाउँ छ हाम्रो सिन्धुलीको प्राय ठाउँहरू। म अहिले चेकपोस्ट पर्खिसकेको छु। ट्राफिक चेकपोस्ट छ हाम्रो सिन्धुलीको रामाजीटार भन्ने ठाउँमा। सो त्यहाँबाट कटेर चाहिँ अगाडि बढ्दैछु। कस्तो राम्रो वेदर भएको छ के, यस्तो दामी भएको छ नि। यहाँनिर घाम पनि लागेको छैन, पानी पनि परेको छैन, शीतल छ, एकदम पिसफुल छ। म सरासर जान्छु होला। अब त्यहाँनिर अलिकति पेट्रोल हाल्नुपर्ने छ, पेट्रोल हालेर सरासर गइहाल्छु। वाह, वेदर त यस्तो खतरा छ नि। मौसमले च्यालेन्ज हानिरहेको छ यार। पानी पर्छ जस्तो छ, नभिजाइदिए हुन्थ्यो भन्ने चाहना हो मेरो चाहिँ। पाँच छः हाल्दिउँ न। ఎంత लगेज पेट्रोल हालेर निस्किसकेँ म। यस्तो निस्किने बेलामा चाहिँ दायाँ बायाँ हेर्नुपर्छ क्या। ट्रक गाडी आइरहेको हुन्छ, यस्तो बत्तेर आउँछ नि गाडीहरू। एकदम केयरफुल भएर निस्किनुपर्छ। सो हाइवे निस्किने बेलामा चाहिँ यता पुल, यता खेतमा मकैहरू, त्यो जग्गा बिक्रीमा छ अरे, किनिदिउँ कि क्या हो। मान्छेको तेल हाल्दा नि फुल देखाउँछ हो। मेरो बाइक त के भएको हो। बर्दिवास यहाँबाट 35 किलोमिटर छ। अहिले म 11:39 यहाँबाट हिँडिरहेको छु। हेरौँ कति बजे पुग्छु। बिस्तारै जाने हो, हतार गर्दिनँ। राइड चाहिँ मेरो एकदम स्लो हुन्छ। वाह वाह, कस्तो दामी वेदर यार। यहाँ खुलेको छ यार, कस्तो शीतल शीतल। दिमागै फुरुङ्ग भएर उडिरहेछ। क्या खुसी लागिरहेछ यार। कति दिन पछाडि ट्राभलको लागि निस्किरहेको छु। ट्राभल त हो कि भन्नु नि, कामको लागि हो खासमा, तै पनि राइडको लागि निस्किरहेको छु नि त। सो एक्साइटेड। यहाँनिर बाटो लास्टै अप्ठ्यारो छ के। टर्निङ सानो छ, अनि त्यहाँबाट त्यही पनि छेउतिर सबै भताङ भुतुङ भत्किसकेको छ।
यहाँनिर चाहिँ बनाइदियो हुन्थ्यो क्या अलिकति ठुलो टर्निङ बनाएर, नभए तलतिरपट्टि एउटा सिधा पुल हाल्दै पनि हुन्छ छेउतिर बढाएर। अस्तिको भ्लग पनि मैले यो 3-4 महिना अगाडि एउटा भ्लग बनाएको थिएँ, त्यो पनि सायद बर्दिवास जाँदाको थियो या होइन, बर्दिवास जाँदा होइन, बर्दिवास गएर चाहिँ फर्केको थिएँ। त्यही एउटै एरियाको भ्लग आइरहेछ क्या मेरो। अब अहिले पनि फेरि म बर्दिवास जाँदैछु, त्यही एरियाको भ्लग बनाउँदैछु। खासमा अब यसरी धेरै डुलेर हिँड्न नभ्याउने भएर पनि गाह्रो भयो कि भ्लग बनाउने भनेर तयार चाहिँ भएँ, तर टाइम मिलाउनै सकिनँ। एकदम दुःख लागिरहेको छ यो कुरालाई लिएर चाहिँ। होप सो मेरो इच्छाहरू चाँडै पुरा होस् होइन। गडसँग प्रे गरौँ कि मैले चाहेको जस्तो भ्लगहरू बनाउन पाऊँ, भिडियोहरू बनाउन पाऊँ, हजुरहरूलाई देखाउन पाऊँ, आफू रम्न पाऊँ, हजुरहरूलाई रमाउन पाऊँ भन्ने सोच हो मेरो। मैले हेलमेटको लक नै लगाइनँ कि क्या हो यार, फरफर हानिरहेछ हावाले। यो मनसुनको टाइममा चाहिँ ट्राभल गर्न एकदम दामी हुन्छ के। यति सानो सानो चिजहरूमा पनि हरियाली ग्रिनरी छाएर बसेको हुन्छ, हेर्नलाई पनि आनन्द, मनै प्रफुल्लित हुने टाइपको। अब भोलि पर्सि सुक्खा महिनामा यही एरिया यही ठाउँमा कस्तो उराट लाग्दो हुन्छ नि त। अहिले जेमा पनि हरियाली देख्न पाइन्छ, त्यही भएर पनि रमाइलो लाग्न चाहिँ। तर रमाइलो लागेर मात्र के गर्नु, डुल्न घुम्न कहीँ पाउने होइन क्या रे। ड्राइगन फ्रुट बाटोको छेउमा बसेर ड्राइगन फ्रुट बेच्न बसिरहनु भएको छ एकजना दिदी। यता नि ड्राइगन फ्रुटहरू धेरै बेच्न राखेको देखिरहेको छ। यतातिर खेती चाहिँ कता छ मलाई थाहा छैन कि राम्रोसँग, तर ड्राइगन फ्रुट चाहिँ एकदम धेरै बाटोको छेउछेउमा राख्नुहुन्छ बेच्नलाई। मैले कतिपटक देखेको छु। आज पानी नपर्दियोस्, वेदर चाहिँ यस्तै भइदिइराखोस्, घाम नलागिदियोस्, क्या आनन्द हुन्छ यार। अहिले चाहिँ म माइस्थान भन्ने ठाउँमा आइपुग्न लागिसकेँ। यहाँनिर अगाडिपट्टि पुल छ, अनि त्यहाँभन्दा अगाडि चाहिँ साइडमा चाहिँ यताबाट जाँदा राइट साइडमा चाहिँ मन्दिर छ, माइस्थान मन्दिर। यहाँनिर कमला पुलमा आइसकेँ म। यता साइडमा मन्दिर छ, यतापट्टि खोला बगिरहेको छ। यो अगाडिपट्टि यहाँ अगाडिदेखि यस्तो राम्रो राम्रो फुलहरू छ छेउछेउमा, घरको साइडमा, रोडको छेउमा है। यस्तो दामी दामी लाग्छ नि मलाई। यतातिरको एरिया पनि दामी छ। आँपहरू फलिरहेछ। यो सिरिज कि के फुल भन्छ नि यसलाई, यो रातो रातो टाइपको, यो मनसुनकै टाइममा फुल्छ यार। यस्तो दामी लाग्छ नि। त्यो अग्लो अग्लो रुख हुन्छ, अनि त्यसमा माथि माथि सर रातो रातो रातै भएर फुलेको हुन्छ है। क्या दामी, क्या दामी। अब जङ्गलको एरिया सुरु भयो होइन। अब यो चुरेको जङ्गल, अनि यो यतातिरको यो अब भिमानभन्दा उतापट्टि कटेपछि जङ्गलै जङ्गल छ नि। मलाई यस्तो दामी लाग्छ नि यो जङ्गल। यो जङ्गलको एरिया साह्रै मनपर्छ, लास्टै राम्रो लाग्छ मलाई।
क्रसर पनि रहेछ एउटा यहाँनिर। अहिले प्राय गरेर पूर्वतिरबाट आउने गाडीहरू ठ्याक्क यो मिड प्लेस सिन्धुली आइपुग्ने बेला भयो नि त, त्यही भएर अलिकति बाटोमा चाहिँ गाडीहरू अलि धेरै नै देख्न सकिन्छ। तर त्यति धेरै भिडभाड त छैन अहिले। दसैँको टाइममा चाहिँ लास्टै भिड हुन्छ यो बाटो, अरू बेला त ठिकै हो। कस्तो दामी यार, तारमा पनि त्यो लहराहरू बेरिएर जेलिएर वारिपारि गरिरहेको छ, साह्रै दामी देखिन्छ। अरे भाइ साहब, मलाई के कुनै कुनै सामानहरू म आफ्नो वालेटमा राख्छु होइन, अनि वालेटमा राखेको सामानहरू कतै बाहिर छुटे कि जस्तो लाग्छ, अनि वालेट चाहिँ एउटा पकेटमा राखेको हुन्छ, अर्को पकेट छामेर झसङ्ग हुन्छ कि। मलाई मात्रै हो कि अरूलाई पनि यस्तो हुन्छ? ओइ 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 किन डराइ ल, यो एरिया पनि सरकारी जग्गा हो क्या अरे, यहाँनिर माथितिर मन्दिरहरू छ होइन, कस्तो दामी छ नि। घाम लाग्न थालिसक्यो यतातिर चाहिँ, हाम्रो सिन्धुलीतिर चाहिँ घाम लागेको थिएन, अहिले यता चाहिँ घाम लाग्न थालेको छ होइन। होप्छ पानी नपरिदियोस्, घाम हल्का मात्रै लाग्दियोस्, धेरै नलागिदियोस्। हिजो अस्ति योभन्दा एक हप्ता अगाडि यति धेरै घाम लागेको थियो कि मान्छे गर्मीले हल्यास तल्यास, मेरो त घाँटीबाट मात्रै पसिना चिरिरहेको थियो कि, कतै पाल परेर पानी छिरेको जस्तो तप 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 तप। फुल भनेको क्या मैले सिरिजको फुल भनेको यही हो, सायद सिरिज नै भन्छ होला यसको नाम, जहाँसम्म लाग्छ मलाई त्यस्तै लाग्थ्यो। राम्रोसँग चाहिँ थाहा भएन होइन, घरको मायाको एकदम धेरै खाँचो छ मलाई, बोल्न पनि राम्रोसँग आउँदैन, के बोल्छु भन्छु के बोलिरहेको हुन्छु, माइन्ड नगरिदिनु होला, सिक्दैछु। कस्तो दामी थार यार, त्यो पनि इन्डियन। यो बाटोमा नै ट्राभल गर्नेहरू इन्डियनहरू प्राय ट्राभल गरिरहेको हुन्छन्। अब इन्डिया नजिकै छ नि त, नजिकै बोर्डर साइडहरू नजिकै भएर पनि होला। अहिले धान पाक्न लागिसक्यो कि, अब यो कस्तो खालको अनौठो सिजनवाला बाली हुन्छ नि, यहाँनिर धान पनि हुन्छ मकै पनि हुन्छ। अब योभन्दा पछाडि धान मकै काटेर फेरि धानै रोप्छन् के, दुई बाली हुन्छ के, धान पनि दुई बाली हुन्छ, मकै पनि दुई बाली हुनसक्छ। अब चाहिँ म भिमान आइपुग्न लागिसकेँ, यहाँबाट नजिकै छ भिमान। यो बाटो पनि कति टाइमसम्म यत्तिकै बस्यो के, पुल नबनेर, बल्ल यसपालि चाहिँ बन्यो। यो साइडमा अलिकति बाँकी भएको रोडहरू पनि पिच भएछ, अहिले चाहिँ एकदम दामी भएको छ यहाँनिर। पहिला चाहिँ यस्तो थिएन, लास्टै खतम थियो कि यहाँनिर, अहिले चाहिँ जेहोस् खतरा नै भएको छ। यो साइडमा पनि अझै बाटो बढाउने कामहरू भइरहेको रहेछ, हल्का हल्का केही हदसम्म भने पनि विकास चाहिँ भइरहेको छ है। विमान बजार पनि व्यवस्थित हुँदै रहेछ अहिले यहाँनिर। अब नालाहरू खन्ने, साइडमा
सानो सानो बाटोहरू पनि बनिरहेको रहेछ। म आइपुगेँ विमानको चेकपोस्टमा। यहाँनिर चाहिँ गाडीहरू चेकिङ हुन्छ, इन्ट्री पनि हुन्छ। ट्राफिक दाइ सिटी बजाउँदै हुनुहुन्छ। अब म प्रवेश गर्दैछु चुरेको जङ्गल। यहाँबाट चाहिँ जङ्गलै जङ्गल छ प्राय गरेर, हेर्दा पनि आनन्द लाग्ने टाइपको, ट्राभल गर्न पनि एकदम मस्त हुने टाइपको, मस्त मजा आउने टाइपको छ के। अस्ति नि म एकपटक यहाँ आउँदाखेरि यो एरियामा डढेर लागेर यति नराम्रो भयो थियो नि, यति नराम्रो भयो थियो। अहिले चाहिँ घाँसहरू पलाएर फेरि हरियाली छाइसकेको छ होइन। प्राय गरेर डढेलो लागेकै हुन्छ त्यो खडेरी महिनाहरूमा, तर डढेलो नलगाउँदा राम्रो होइन। यहाँनिर भएको जीव जन्तुहरू प्राय गरेर घिस्रिएर हिँड्ने टाइपको जनावरहरू हुन्छ नि, सर्पदेखि लिएर त्यो अनेक पालभित्र बस्ने उड्न नसक्ने चराको बच्चाहरू सबै मर्छ क्या डढेलोले। डढेलो नलगाइदिए राम्रो हुन्थ्यो भन्ने सोच मेरो। अब म सिन्धुली जिल्लालाई छोडेर मौतरी जिल्लामा प्रवेश गर्दैछु एकैछिनमा। यहाँबाट चाहिँ सिन्धुली जिल्ला सकिएर अर्को जिल्ला टच हुन्छ। सो म अहिले आइपुगेको छु कालापानी भन्ने ठाउँमा। यहाँनिर पिकनिक स्पोट छ यो भित्रपट्टि, दामी एरिया छ यहाँनिर पनि घुम्नलाई बस्नलाई। प्राय गरेर ग्रुपमा आएर पिकनिक खानको लागि आइरहेको हुन्छ यहाँनिर मान्छेहरू, धेरै टाढा टाढाबाट पनि। यहाँभित्रको जङ्गल पनि दामी छ क्या। जे गर्छ जङ्गलले गर्छ। भोगटे पुल। म चाहिँ अहिले भोगटे पुल भन्ने ठाउँमा आइपुगेको छु। यहाँबाट बर्दिवास लगभग अब 20-25 मिनट 15-20 मिनटमा पुगिहाल्छ। बिस्तारै गइरहेको छु आरामले, त्यस्तो हतार गरेर गएको छैन म।
यहाँ तल एकजना दाइले पनि बाटोको छेउमा बसेर पैसाहरू कलेक्ट गरिराख्नु भएको हुन्छ। प्रायः भेटिरहेको हुन्छ। म आउँदा यता जता जहिले पनि यसो 10-20 रुपियाँ दिन्छु कि मलाई 10-20 रुपियाँले यसो चिया खान हुन्छ नि त, अलि आवश्यकता हुनुहुन्छ। तर आज हुनुहुन्न के अरे, सधैँ हुनुहुन्थ्यो त दाइ, आज छैन रहेछ नि यार। पैसा छुट्याएर लिएर आइरहेको थिएँ मैले, छैन। कहाँ जानुभएछ त? अहिले आँप पाक्ने सिजन छ, जताततै आँप नै आँप, आँपै आँप छ है। जुन बजारमा नि आँपै देख्न पाउँछ, तराईतिर आयो बोटमै आँप। यति धेरै आँप छ कि कुरै छोडिदिउँ। बर्दिवास आइपुग्न लागिसकेँ। केही टाइमपछि बर्दिवास पुगिहाल्छु। कामसाम सकाउँछु, झापझुप पारेर फर्किहाल्छु, किनकि पानी पर्ने एकदम ठुलै पानी पर्ला जस्तो भइसकेको छ। झापझुप काम सकाउँछु, त्यहाँबाट फर्किहाल्छु। म बर्दिवास आइपुगिसकेछु। हजुरहरूलाई बर्दिवासमा स्वागत गर्न चाहे। वेलकम टु बर्दिवास। अब म जानुपर्ने चाहिँ यता लेफ्ट साइड हो, यहाँबाट यो साइडबाट यतातिर। बर्दिवास यातायात कार्यालय आइपुग्न लागिसकेछु। म हजुरहरूलाई मेरो कामहरू सकाएर फर्किने बेलामा फेरि भेट्छु। लगाइज बर्दिवासको काम सकियो, अनि बाइक पनि वास गरेँ। अब म फर्किँदैछु सिन्धुली। लास्टै गर्मी क्या तराई त, बाफरे बाफ के साह्रो तातो हो। लास्टै तातो छ है यतातिर चाहिँ। गर्मी अझ यो त धेरै शीतल भएको भन्छ यतातिरको मान्छेहरू या। तनक्कै घुमाएर यार गाडी त। काम पनि बेसरी लागेको छ। झन्डै बिर्सेर गएन हो म वीरगन्जतिर। तेरिका मेरो बानी अलि हडबड गर्ने छ क्या। गाडीलाई पहिला जानु दिनुपर्ने, म आफै अगाडि बढिदिन्छु यार। बर्दिवासको गौरी डाँडा भन्ने ठाउँ चाहिँ यही हो। यहाँनिर चाहिँ सिधा बाटो, दायाँ बायाँ रुखहरू। दामी छ यो ठाउँ पनि, दामी। यहाँनिर चेकपोस्ट छ, ट्राफिक चेकिङ हुन्छ बेला बेलामा। गाडीहरूको चाहिँ एनी टाइम जस्तै हुन्छ, बाइकहरूको चाहिँ कहिले काहीँ मात्रै हुने हो यहाँनिर। ल म चाहिँ अहिलेसम्म यहाँ चेकिङमा परेको छैन। ल पानी परेको हो क्या? त्यही तल घाम लागिरहेको थियो, यही त यही माथि त पानी पर्न लाग्यो जस्तो छ यार। पानी पऱ्यो भने त रेनकोट त छ, रेनकोट लगाउने झ्याउ लाग्छ यार मलाई। पानी पऱ्यो भने त तनाव हुन्छ त। पानी चाहिँ नपर्दियोस् है, बरु घाम हल्का लाग्दियोस्।
थियो यार मसँग खुजुरा तर यो दाइलाई अघि नै दिन्छु भनेको थिएँ मैले। अहिले चाहिँ म सिन्धुली आइसकेँ। अब भिडियोलाई यतितिर इन्ड गर्नुपर्ने हुन्छ। सो भिडियोलाई लास्टसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै सधैँ माया गरिदिनु होला। धन्यवाद। बाई बाई।